नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र नेपाल क्रिकेट संघ क्यानले दुई टी20 सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। यो टिम चाहिँ टोटल्ली ब्यालेन्स अप रहेको छ। केही नयाँ युवा अनुहारहरू पनि समेटिएका छन् भने अनुभवी खेलाडीहरू यहाँ समावेश भएका छन्। अनिल शाहको पनि फाइनल्ली कमब्याक भएको छ र अनिल शाहले राम्रो प्रदर्शन गर्नेछन्। सबैजनाले अनिल शाह हुनु पर्यो टिममा भनेर भनिराख्नु भएको थियो। अन्तत अनिल शाह पनि टिममा फर्किएका छन्। कुशल मल्ल, दिपेन्द्र सिंहरी, आसिफ शेख लगायतका जुन खेलाडीहरूलाई रेस्ट दिएको थियो सबै खेलाडीहरूलाई टिममा समावेश गरेको छ। अथवा यो भनौँ टी20 विश्वकप 2024 लागि जुन खेलाडीहरू रहेका थिए अब यी खेलाडीहरूलाई टिममा समावेश गरिएको छ। यी खेलाडीहरूले अब छुट्टै खालको एक्सपोजर पाउनेवाला छन्। अब यसमा चाहिँ एक दुईजना खेलाडीहरू विश्वकपको टोलीमा परिवर्तन हुन सक्नेछन् भने अन्य यी सबै खेलाडीहरूले टी20 विश्वकप 2024 खेल्नेछन्। दर्शक महानुभावहरु, र यो टिममा अझ कुन खेलाडीहरूलाई समावेश गर्नुपर्थ्यो जस्तो लाग्छ तलको कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। र यस टिमबाट अब आयरल्यान्ड ए विरुद्धको खेलमा चाहिँ कुन खेलाडीहरूले प्लेइङ एघारमा स्थान बनाउन सक्लान् त, के अब यही टिम विश्वकपको लागि उचित छ त, कि यसमा अझै केही परिवर्तनहरू गर्नुपर्छ, यस बारेमा पनि आज कुराकानी गर्नेछौँ। नेपाल क्रिकेट संघ क्यानले आगामी दुई टी20 सिरिजको लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरेको हो। क्यानले आयरल्यान्ड एसँग खेल्ने र भारतमा हुने टी20 सिरिजका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपालले आयरल्यान्ड ए टिमसँग चैत्र 11 र 12 गते खेल्नेछ भने भारतका प्रादेशिक टिम गुजरात र बरोडासँग पनि चैत्र 17 गतेदेखि त्रिकोणात्मक सिरिज हुनेछ, जुन फ्रेन्डसिप कप रहेको छ। टिमहरूसँग खेल्नको लागि र त्यहाँ एक्सपोजर अभ्यास गर्नको लागि नेपाली खेलाडीहरूले मौका पाउनेछन्। नेपाली टोलीमा सरसर्ती हेरिहालौँ। रोहित पौडेल कप्तान रहनेछन्। आसिफ शेख, कुशल बोर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलशन झा, दिपेन्द्र सिंहरी, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, प्रतिश जीसी, अविनाश बोहरा र आकाश सन रहेका छन्। टिम हेर्दा निकै नै ब्यालेन्स अप रहेको छ। अब सन्दीप लामिछानेको रोल चाहिँ कुशल भोटेलले निभाउनु पर्ने जस्तो देखिन्छ। के कुशल भोटेललाई नयाँ रोलमा हामी देख्न सक्छौँ? सन्दीपको रोल कुशललाई, कुशलको रोल अनिल शाहलाई दिन सकिन्छ? यसमा पनि काम गर्नुपर्ने हुन्छ। यही हो मौका। यसमा काम गरेको खण्डमा चाहिँ सायदै सन्दीप लामिछाने यदि नभएको खण्डमा पनि कुशल भोटेलले राम्रो गर्न सक्छन् भन्ने चाहिँ धेरैजना फ्यान्सहरूले चाहिँ आशा गरिरहेको अवस्था चाहिँ छ। किनकि कुशल भोटेलले लेग स्पिन बलिङ गर्ने गर्छन् र त्यो लेग स्पिन बलिङमा उनले गोगली पनि राम्रो गर्ने गर्छन्। अलिकति केही भेरिएसनहरू उनले युज गरिरहेका छन्। त्यहाँ विकेटहरू पनि प्राप्त गरिरहेका छन्। नेदरल्यान्ड जस्तो टिमसँग राम्रो प्रदर्शन गरे, पिएनजी विरुद्ध पनि उनले राम्रो प्रदर्शन गरेका हुन्, हङकङ विरुद्ध पनि उनलाई बलिङ गराइएन, र पछिल्लो रिसेन्ट फर्म हेर्दाखेरि उनले बलिङमा पनि राम्रो गर्न सकेका छन् जस्तो मलाई लाग्छ। नामिबिया विरुद्ध पनि ठिकठाक नै प्रदर्शन गरेका हुन् र उनको बलिङ प्रदर्शन राम्रो छ। त्यसकारणले गर्दा सन्दीप लामिछाने यदि टी20 विश्वकपसम्मको लागि सन्दीप लामिछाने उपलब्ध भयो भने त त्यो बेटर नै भयो नेपाली क्रिकेट टिमको लागि, होइन, र नेपाली फ्यान्सहरूको लागि पनि एउटा ठुलो खुसीको कुरा हुनेछ। यदि सन्दीप लामिछाने कुनै पनि हालतमा टिममा उपस्थित हुन सकेनन् भने सन्दीप लामिछानेको अभावमा अरू कुनै विकल्प छैनन्। ललित नारायण राजवंशी र कुशल भोटेलको जोडीले नै विपक्षीलाई दबाव दिनुपर्छ बलिङतर्फ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले गर्दा केही चेन्जहरू गर्न सकिन्छ। ओपनिङमा अनिल शाह र आसिफ शेखलाई राखेर कुशल भोटेललाई 5 नम्बरमा पनि ब्याटिङ गराउन सकिन्छ एज अ फिनिसरको रूपमा, र उनले बलिङ पनि राम्रो गर्न सक्छन्। उनीसँग त्यो एबिलिटी छ र उनले त्यो गरेर देखाइसकेका छन्। नेदरल्यान्ड जस्तो बलियो टिमसँग पनि राम्रो बलिङ गरेका थिए र विकेट प्राप्त गरेका थिए। त्यो भएको कारणले गर्दा अब कन्डिसन यो खालको छ कि युएसए र वेस्ट इन्डिजमा स्पिनरलाई धेरै मदत मिल्ने गर्छ। त्यसकारणले गर्दा त्यो कन्डिसनमा कुशल भोटेलले पनि बलिङ गर्न सक्छन् र त्यहाँ विकेटहरू प्राप्त गर्न सक्छन्। केही रोलहरू चेन्ज गर्ने हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। यसमा चाहिँ कोच र क्याप्टेनले रणनीतिहरू बनाउलान्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ स्पेसल्ली भन्नुपर्दा चाहिँ यो लाग्छ, र यो कुराहरूमा चाहिँ काम गर्दा पनि केही फरक पर्दैन। अहिले नै एक्सपेरिमेन्ट गरेर हेर्दा केही फरक पर्दैन, अथवा अब कुन खालको रणनीतिहरू छ त त्यही रणनीतिमा जाने, विश्वकपमा हामी कसरी खेल्ने, कुन ब्याटरलाई कुन पोजिसनमा खेलाउने भन्ने कुराहरू अहिलेदेखि नै, अब यो आयरल्यान्ड ए विरुद्धको खेल रहेको छ त्यहाँनिरबाट नै सुरुवात गर्नुपर्ने हुन्छ। अब एक दुईजना चेन्जेसहरू अप एन्ड डाउन हुनसक्छ। अब देव खनाल, कमल सिंहरी जस्ता खेलाडीहरू रहेका छन् नेपालको ए टिममा राम्रो प्रदर्शन गरेको खण्डमा, उनीहरू सिनियर टिममा आउन सक्छन् जस्तो लाग्छ। उनीहरूमा एबिलिटी छ, कमल सिंहरीको राम्रो प्रदर्शन रहिरहेको छ। त्यस्तै गरेर देव खनालले अहिले टोटली टी20 क्रिकेटमा चाहिँ घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेको भएर, र अन्डर 19 टिममा पनि उनले राम्रो प्रदर्शन गरेको कारणले गर्दाखेरि उनी चाहिँ सिनियर टिममा आउनुपर्छ। देव खनाललाई चाहिँ सिनियर टिममा राख्नुपर्छ, टी20 विश्वकपको टिममा देव खनाललाई पनि समावेश गर्नुपर्छ भनेर चाहिँ धेरैजना समर्थकहरूको माग पनि रहेको छ। यसमा चाहिँ नेपालको ए टिमले पनि धेरै प्रतियोगिताहरू खेल्दैछ। आयरल्यान्डको ए टिमसँग नै नेपालको ए टिमले 3 एकदिवसीय र 3 टी20 खेल खेल्ने भएको कारणले गर्दा त्यहाँ पनि फर्म हेर्नेछन्, त्यहाँ कस्तो प्रदर्शन गर्नेछन्, त्यहाँको प्रदर्शनको आधारमा फेरि टिममा समावेश गरिनेछ भन्ने चाहिँ लाग्छ। दर्शक महानुभावहरु, तपाईँलाई के लाग्छ कि देव खनाल, कमल सिंहरी जस्ता खेलाडीहरू अन्य कुनै ए टिममा भएका उत्कृष्ट खेलाडीहरूलाई सिनियर टिममा राख्न सक्ला नेपाल क्रिकेट संघ क्यानले? यसमा चाहिँ अझै फेरबदल हुन सक्ला, अथवा यही अहिले सिलेक्सन भएको टिमलाई नै कन्टिन्यू गरेर खेलाउनु पर्छ जस्तो लाग्छ? प्रतिशिष्यले त्यति राम्रो गरिरहेका छैनन्, तर
उनी एउटा मात्रै देब्रे हाते बोलर भएको कारणले गर्दा टिममा परिरहेका छन् र उनले केही राम्रो प्रदर्शन पनि गरेका थिए। नेदरल्यान्ड्स विरुद्ध राम्रो प्रदर्शन गर्न सफल भएका थिए र उनले अझै मेहनत गर्नुपर्ने देखिन्छ। अविनाश बोराले लगातार राम्रो गरिरहेका छैनन् र उनलाई पनि टिममा मौका दिएको छ। अब उनीहरूले पनि आफूलाई प्रुभ गर्ने बेला आएको छ। त्यसकारणले गर्दा सबै खेलाडीहरूले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो मेहनत जारी राख्यो भने अझै धेरै राम्रो गर्दै गयो भने अभ्यासहरू गर्दै गयो भने एक्सपोजरहरू प्राप्त गर्दै गयो भने कमी कमजोरीमा काम गर्दै गयो भने अवश्य पनि सुधार हुनेछ भन्ने चाहिँ लाग्छ। के समग्र रूपमा नेपालको यो टिम तपाईँलाई ठिक लाग्यो? मलाई चाहिँ जहाँसम्म लाग्छ ब्यालेन्स अफ टिम रहेको छ। प्रुभ गर्नुपर्ने विवेक यादव, सन्दीप जोरा र त्यस्तै गरेर गुलशन झा बढिरहेका छन्। प्रतीक्षा सिकाउने ठिकठाक रहेको छ भने अविनाश बोराले पनि प्रुभ गर्नुपर्ने देखिन्छ। आकाशचन्दको राम्रो छ, अब उनलाई अझै निखार्दै लैजानुपर्नेछ। उनलाई अझै बढीभन्दा बढी म्याचहरू दिनुपर्नेछ आकाशचन्दलाई। यहाँ भएका सबै खेलाडीहरू राम्रा छन्, एबिलिटी यिनीहरूमा छ, राम्रो प्रदर्शन गर्ने क्षमता पनि छ। त्यसकारणले गर्दा यिनीहरूलाई बढीभन्दा बढी एक्सपोजर दिनुपर्छ भन्ने हेतुले नै उनीहरूलाई टिममा समावेश गरिएको छ, कन्टिन्यू गरिएको छ। यी खेलाडीहरूलाई आफ्नो रोल दिएर आफ्नो रोलमा आफ्नो जिम्मेवारी आफ्नो भूमिकामा काम गर्न सक्यो भने राम्रो गर्न सक्नेछ नेपाल क्रिकेट टिम। कुनै टिमहरू सबभन्दा कम छैन। बेस्ट अफ लक टिम नेपाल, राम्रो गर्न सकोस्, धेरै धेरै शुभकामना। र दर्शक पनि तपाईँले यो टिम बारे के भन्नु छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँको टिम कम्बिनेसन र तपाईँको प्लेइङ 11 तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला। र यहाँ अझै कुन कुन खेलाडीहरूलाई हटाउन सकिन्छ र अझै कुन खेलाडीहरूलाई यहाँ जोइन गर्न सकिन्छ र भन्ने तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अहिले छुट्छ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।